समृद्धिका लागि संकल्प यात्राको क्रममा नेकोपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहितको टोलीलाई जाजरकोट र रूकुमको सीमा क्षेत्रमा नेकोपा माओवादी केन्द्रका उप महासचिव जनार्दन शर्माले स्वागत गर्नु भएको छ आज सुर्खेतबाट भूकम्प प्रभावित जाजरकोट र रूकुम पश्चिमतर्फ गएको टोलीलाई भेरी नगरपालिका एक रिम्नामा उप महासचिव शर्माले स्वागत गर्नुभएको हो अध्यक्ष ओलीको नेतृत्वको टोलीलाई स्वागत गर्दै उप महासचिव शर्माले भूकम्प प्रभावित क्षेत्रको पछिल्लो अवस्थाबारे जानकारी समेत गराउनुभयो उपमहासचिव शर्माले मालेको शीर्ष नेतृत्व नै संकल्प यात्राका क्रममा सो क्षेत्रमा आएको माधव ची ओलीलाई धन्यवाद दिनुभएको छ रिम्ना जाजरकोट र रूकुम पश्चिमको सिमानामा पर्छ नेता शर्मा पनि भूकम्पपछि गृह जिल्लामै हुनुहुन्छ